मेरो फ्लम चल्यो सिम पुरै नरक बन्यो अह तेरो जलन बढ्यो रिस मेरो चरम चढ्यो अह रगत बग्यो मैले बीच कोले कतल गर्यो ल सबै बोट काटी बोझ आज मटन बन्यो बन अह तमुजीको बोल्नु अगाडि फुकेर आइजो भोला ल लम्बुजी बोल शिरमा काली माता मेरो नचौँदै घोडा म ल अब घोडा बन आखेर नदेखको डोरा त नदेखका मसँग गर्ने बोलेको आगो अनि नोरा त बोल मेरो कलम चल्यो सिन पुरै नरक बन्यो अह तेरो जलन बढ्यो रिस मेरो चरम चढ्यो अह रगत बग्यो मैले बिट कोनै कतल गर्यो ल सबै गोठ काटी भोज आज मटन बन्यो भन अह तमुजीको बोल्नु अगाडि थुकेर आइजु भोला ल लमुजी बोल शिरमा काली माता मेरो नचौँदै घोडा म ल अब घोडा बन आखेर नभएको डोरा त नदेखा मसँग गर्मी बोलेको आगो हो म अनि नोरा त नमस्ते अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा स्वागत छ आज पनि म विभिन्न नेपाली हिपहप सम्बन्धी न्युजहरू लिएर उपस्थित भएको छु नेपाली हिपहपमा के भइरहेको छ भनेर जान्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै भिडियो नै सुरु गर्न चाहन्छु पहिलो अपडेटबाट पहिलो अपडेट अन्तिम अपडेट मैले यसैलाई मानेको छु रकिङ सिजरको तर्फबाट रहेको छ म भित्री कुरा खोतल्दै जानेछु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला एउटा आर्टिस्टले लेखेको गाना अर्को व्यक्तिले मेरो आफ्नो भनी गाउँदा त्यो आर्टिस्टलाई कस्तो हुन्छ त्यसको एन्सर तपाईँले दिनुहोला कस्तो असर पर्छ त्यो आर्टिस्टले कति मेहनत गरेर त्यो गाना चाहिँ लेखेको हुन्छ तर एउटा आर्टिस्टले लेखेको गाना अर्को व्यक्तिले मेरो भनी गाउँदा चाहिँ त्यो आर्टिस्टलाई चाहिँ कस्तो असर पर्छ त्यो तपाईँहरूले पनि बुझ्ने कुरा हो तपाईँले नै एन्सर दिनुपर्छ त्यो आर्टिस्टले कति मेहनत गरेर त्यो गाना चाहिँ लेखेको हुन्छ आफ्नो गीतको लागि त्यो आर्टिस्टले कतिसम्म मेहनत गरेको हुन्छ कतिसम्म खर्च गरेको हुन्छ त्यो पनि तपाईँहरूलाई थाहा छ त्यही गाना अर्को व्यक्तिले बिना क्रेडिट चाहिँ मेरो गाना हो भनेर गाउँदा फेरि त्यो आर्टिस्टलाई कस्तो असर पर्छ त्यो पनि तपाईँहरूलाई थाहा छ जब कि बिना क्रेडिट बिना मेन्सन चाहिँ आफ्नो गाना चाहिँ अर्को व्यक्तिले गाउँदै हिँड्दा रियल आर्टिस्टको मनमा चाहिँ कस्तो पीडा पर्छ भनी आजको भिडियो चाहिँ बनाएको छु जुन चाहिँ रकिङ सिजरको सम्बन्धी रहेको छ रकिङ सिजरले चाहिँ मेरो ऱ्यापको लिरिक्सहरू चोरी भयो भनेर फेसबुकमा एउटा पोस्ट गर्नुभएको थियो र मलाई भिडियो बनाउन मन लागेको थियो यो सम्पूर्ण आर्टिस्टहरूको लागि भनेर जुन चोरिएको गीत चाहिँ जुन भर्सहरू चाहिँ रकिङ सिजरको तर्फबाट रहेको थियो त्यो गीत चाहिँ अहिले टिकटकमा भाइरल भइरहेको छ त्यो गीत सिजरको हामीले हेर्दै जाँदा त्यो गीत चाहिँ सिजरको दुई महिना अगाडि वान फ्री भर्स च्यालेन्ज रहेको थियो जसमा चाहिँ नवराज अन्सारीको भर्स पहिलो भर्स रहेको थियो भने सिजरको भर्स चाहिँ दोस्रोमा रहेको थियो जुनमा चाहिँ सिजरको भर्स जति चाहिँ सबै नै कपी भएको छ बिट बाहेक अरू भर्सहरू चाहिँ सबै कपी भएको छ तपाईँले पहिला सिजरको भिडियो हेर्न सक्नुहुनेछ अनि त्यो भाइरल भएको भिडियो हेर्न सक्नुहुनेछ मैले त्यो व्यक्तिलाई त चिनेको छुइनँ तर यसो गर्दा चाहिँ रियल आर्टिस्टमा कस्तो असर पर्छ भनेर मैले देखाउनको लागि भिडियो बनाइरहेको छु रकिङ सिजर अन द ट्र्याक मेरो कलम चल्यो सिन पुरै नरक बन्यो अह तेरो जलन बढ्यो रिस मेरो चरम चढ्यो अह रगत बग्यो मैले बिट कोनै कतल गर्यो ल सबै गोठ काटी भोज आज मटन बन्यो भन अह तमुजीको बोल्नु अगाडि थुकेर आइजु भोला ल लमुजी बोल शिरमा काली माता मेरो नचौँदै घोडा म ल अब घोडा बन आखेर नभएको डोरा त नदेखा मसँग गर्मी बोलेको आगो हो म अनि नोरा त बोली गोली सरी छ मेरो लकेटो हानेर देखान मेरो फ्लो तोरी फोरी पनि चलेको छ तेरो कलाकारी भन्या जेरो भो चोरी चोरी पनि के को डोप तोकी तोकी भन्छु बेडोको जनी जनी एस ड्याडी तेरो बुढी पनि मेरो हो म आफै बोल्या देखि आफै भाषु ठिस बजेपछि बिट साइको मेरो पारा पुरै बिस्ट झरी राख्छ गीत जली राख्छ सिन छाती भित्र कोला भापुटाउन गनी राम दिन होइन म हारेर भाग्ने छ मेरो अघोरी बेहोरा तेरो छाला साला काटेर टाग्ने खाँदिन मरेको सिनु त भोक लागे खान्छ मारेर भाग्ले कोही छैन मसँग दाँच्ने टिकी टके अनि मिडियाको चाका चाट्ने हरू लकटी भज्याक्ने मेरो फ्लम चल्यो सिम पुरै नरक बन्यो अह तेरो जलन बढ्यो रिस मेरो चरम चढ्यो अह रगत बग्यो मैले बीच कोले कतल गर्यो ल सबै बोट काटी बोझ आज मटन बन्यो बन अह तमुजीको बोल्नु अगाडि थुकेर आइजो भोला ल लम्बुजी बोल शिरमा काली माता मेरो नचौँदै घोडा म ल अब घोडा बन आखेर नदेखको डोरा त नदेखका मसँग गर्ने बोलेको आगो अनि नोरा त बोली गोली सरी छ मेरो लकेटो हानेर देखान मेरो फ्लो फोरी फोरी पनि छ तेरो चलेको कलाकारी भने तेरो बो चोरी चोरी भने के को डोप तोकी तोकी भन्छु भेडाको जोनी जोनी एस ड्याडी तेरो बुढी पनि मेरो रकिङ सिजरले यो भिडियो देखिसकेपछि चाहिँ फेसबुकमा पोस्टहरू गर्नुभएको थियो गुनासो पोख्नु भएको थियो जहाँ भनिएको थियो आई डोन्ट नो हु द फक इज ही तर मेरो लिरिक्सलाई आफ्नो भनेर गाउँदा त्यो चाहिँ भाइरलले रामो
न त कतै नाम मेन्सन छ न त क्रेडिट अरूको लिरिक चोरेर आफ्नो भनेर गाउँदै हिँड्ने एमजीहरू आफूले आफूलाई ऱ्यापर हो भनेर सान हान्न छोड्दै हुन्छ नत्र बिटमा भिड्ने भए नि स्ट्रिटमा भिड्ने भए नि रेडी छु म हामी दिनरात मेहनत गरेर लिरिक्स लेख्ने अनि एउटा गीत बनाउन कति मेहनत लाग्छ अनि अर्कोले त्यही गीतलाई चाहिँ आफ्नो भनेर गाउँदै हिँडेर भाइरल हुन्छ अनि ट्रु म्युजिक आर्टिस्टको हातमा चाहिँ के घाँटीमा पासो मात्र त्यसै गरी अर्को रहेको थियो जुन चाहिँ सिजरले म्यासेज गर्नुभएको थियो त्यो गाउने व्यक्तिलाई जसले चाहिँ लिरिक्स चोरेको थियो फ्लोहरू चोर्दा त ठिकै छ तर लिरिक्स नै सबै मेरो हो भनेर गाउन त अलिक अप्ठ्यारो लाग्नुपर्ने त्यहाँ लेखिएको थियो सेलिब्रेटीवाला भाइब छ छ्या आफ्नो कन्टेन्ट कपी हानेर अरूले सान हान्न थालिसक्यो अनि आफूले कुरा गर्न पनि यसरी झुकेर एसएमएसको रिप्लाई कुर्नु परेको छ भनेर रहेको थियो तपाईँलाई के लाग्छ यस्तो गर्न पाए कि नपाए क्रेडिट त दिनु नै पर्छ मेन्सन पनि गर्नुपर्छ तर अरूको लिरिक्स चाहिँ आफ्नो हो भनेर गाइरहँदाखेरि त्यो व्यक्तिलाई कस्तो असर पर्छ तपाईँ पनि एउटा हिपहप आर्टिस्ट हुनुहुन्छ भने तपाईँले पनि एउटा हिपहप आर्टिस्ट भएर रकिङ सिजरको ठाउँमा बसेर सोचिदिनु होला भन्दै तपाईँलाई यो भिडियो कस्तो लाग्यो मैले कतिसम्ममा बुझाउन सकेँ के लाग्छ तपाईँले कमेन्ट गर्नुहोस् भन्दै बिदा दिनुहोस् हस्त नमस्ते